के हजुरहरूलाई थाहा छ, दुधे दाँत समयपूर्वक नै छर्यो वा उखेल्नु परेको खण्डमा के हुन्छ? यस्तो भयो भने सँगै रहेको अर्को दाँत त्यो खाली ठाउँमा सर्ने सम्भावना प्रबल रहन्छ र कारणवश नयाँ स्थायी दाँत आउने ठाउँ ओगटिदिन्छ। यसको समाधानका लागि हामीले संक्रमित प्राथमिक दाँत झरेको ठाउँमा नयाँ स्थायी दाँत नआउने बेलासम्म त्यो ठाउँ सुरक्षित राख्न स्पेस मेन्टेनर्स वा स्थान आरक्षकको प्रयोग गर्छौँ। अब स्पेस मेन्टेनर्स हामीले कस्तो खण्डमा प्रयोग गर्ने त? यदि दुधे दाँत समयपूर्वक झरेपछि रहेको खाली स्थान बिस्तारै बन्द भइरहेको खण्डमा वा स्पेस मेन्टेनर्सको प्रयोग गर्नाले भविष्यमा दाँतमा तार बाँध्ने उपचारमा कम जटिलता आउँछ भने, अनि यदि 2 वर्ष वा बढी समयसम्म पछि आउने स्थायी दाँतलाई ठाउँ आरक्षण गर्नुपर्छ भने र शिशुको चपाउने क्षमता र सम्पूर्ण मौखिक स्वास्थ्य स्थापनाका लागि स्पेस मेन्टेनर्स जरुरी छ। स्पेस मेन्टेनर्सलाई एक्सरेको व्याख्या, दाँत कुन चाहिँ छरेको र कतिवटा छरेको अनि शिशुको उमेर यस्ता आधारमा छुट्टा छुट्टै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै ब्यान्ड एन्ड लुप स्पेस मेन्टेनर जुन प्राथमिक पङ्गारा समयपूर्वक छरेको बेलामा दिइने, लिङ्गुअल आर्च स्पेस मेन्टेनर जुन तल मुखको दुबैपट्टिको दुधे भङ्गारा समयपूर्वक छरेको तर तल मुखको अगाडिको स्थायी दाँत पुर्रै आइसकेपछि मात्र दिइने, नान्स प्यालेटल आर्च स्पेस मेन्टेनर जुन माथि मुखमा प्रयोग गरिनुको साथसाथै जिब्रो तोड्ने वा टङ थर्स्टिङ जस्तो बानी तोड्नका लागि प्रयोग गरिने, ट्रान्सप्यालेटल आर्च जुन माथि मुखको एउटै साइडको धेरैवटा दुधे दाँत समयपूर्वक छरेको बेला दिइने, र डिस्टल सु स्पेस मेन्टेनर जुन दोस्रो प्राथमिक बङ्गारा पहिलो स्थायी बङ्गारा आउनु अघि नै छरेको बेलामा दिइने। स्पेस मेन्टेनर्स असाध्यै महत्त्वपूर्ण भए पनि यसलाई सबै परिस्थितिमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तै एक्सरेमा हेर्दा त्यहाँ आउनुपर्ने स्थायी दाँतको समयभन्दा तुरुन्तै आउने लक्षण भएमा वा पुरै अनुपस्थिति भएको खण्डमा हामीले स्पेस मेन्टेनर्स कदापि प्रयोग गर्नु हुँदैन। तसर्थ स्पेस मेन्टेनर्सको प्रयोग गर्नाले वरिपरिका दाँत खाली ठाउँमा सर्ने सम्भावना नहुने, समय आएपछि नयाँ दाँतले आफ्नो तोकिएको ठाउँ पाउने, जसले गर्दा दाँतको बनोट र आकार मिल्न आउने भएको कारणले भविष्यमा आउन सक्ने दन्त सम्बन्धित जटिलताबाट जोगिन सकिन्छ। धन्यवाद।